विप्लवले गलत गर्यो, जेएनले गलत गर्यो, कट्टेलले गलत गर्यो। मलाई लाज लाग्छ नेपालको कम्युनिस्ट पार्टीमा कसैले बस्न आऊ भन्यो भने। मैले तपाईहरुमध्ये कसैको अलिकति चाकरी गरेको भए उप प्रधानमन्त्री म पनि हुन्थे, राजदूत म पनि हुन्थे। तर मैले आजसम्म तपाईहरुलाई कुनै पदमा राखदिनुस् भनेर अनुरोध गरिन, किनभने म भन्छु एउटा महान्याधिवक्ता प्राध्यापक बन्न सक्दैन, एउटा प्राध्यापक महान्याधिवक्ता बन्न सक्छ, एउटा प्रधानमन्त्री प्राध्यापक बन्न सक्दैन, एउटा प्राध्यापक प्रधानमन्त्री बन्न सक्छ। यो देशका नालायक शासकहरू गरिबी 16% मा झर्यो भनेर हिसाबको जादु प्रस्तुत गर्दै नेपालमा गरिबी 16% मा झर्यो भन्ने हरेक वर्ष अर्थ मन्त्रालय र यो योजना आयोगले तथ्याङ्क निकालिराखेको छ। कोही कम्युनिस्टका नाममा धनी बन्ने, कोही कांग्रेसका नाममा धनी बन्ने, आम जनतालाई गरिब बनाउनका लागि गरिएको यो अर्थतन्त्रमा गरिबले उद्योग गरेर खान नसकोस् भन्नका लागि योजनाबद्ध ढङ्गबाट नेपालको बिजुली भारतलाई बेच्ने षड्यन्त्र गरियो। पैसाले पैसा कमाउने दलाल पुँजीवाद भएपछि अनि उहाँहरू समाजवाद उन्मुख समाज कसरी बनाउनुहुन्छ? यसको विरुद्धमा लड्ने दायित्व मेरो होइन, तपाईहरुको हो। तपाई कम्युनिस्ट पार्टीहरुको हो, जेएन कमरेडको हो, विप्लव कमरेडको हो, कटेल कमरेडको हो, तपाईहरुको हो, मेरो होइन, प्रेम सिंह र मेरो होइन। यसको विरुद्धमा लड्ने दायित्व मेरो होइन, तपाईहरुको हो। तपाई कम्युनिस्ट पार्टीहरुको हो, जेएन कमरेडको हो, विप्लव कमरेडको हो, कटेल कमरेडको हो, तपाईहरुको हो, मेरो होइन। गोली खान म गएको थिएँ हिजो, गइन? गोली त तपाईहरु खान जानु भएको थियो नि। हिजो जनताले तपाईलाई विश्वास गर्थे, आज जनताले तपाईलाई विश्वास किन गर्दैनन्? गरिबमाथि कर लगाएर ठुला बडालाई अनुदान दिने व्यवस्था सामन्तवादी व्यवस्था हो। त्यसकारण एमसीसी त्यसै कारण आयो, त्यसकारण उहाँहरूले एमसीसीलाई स्वीकार गरे हो भने मैले उहाँहरूलाई वामपन्थी मान्न मिल्दैन। यदि नेपालमा वामपन्थी राजनीति साँच्चीकै समूल सिद्धियो भने के नेपाली कांग्रेस एक्लै रहन सक्छ? एक्लै नेपाली कांग्रेसबाट लोकतन्त्र बच्छ? यदि एक्लै लोकतन्त्रबाट नेपाली कांग्रेस बच्ने स्थिति आयो, वामपन्थी सिद्धियो भने अर्को आउने पार्टी के लोकतान्त्रिक आउँछ? एमसीसी उसको सम्झौतामा एक अक्षर पनि परिवर्तन नभई नेपालको संसदले पास गर्नुपर्छ भन्ने जुन सोच बनायो, त्यो सोच किन बनाउन सक्यो? त्यो सोच उसका ताकतले बनेन, त्यो सोच हाम्रा कम्युनिस्ट र हाम्रा कांग्रेस पार्टीका राजनैतिक विचारधाराको क्षयको कारणले बन्यो। अब मलाई बडा गम्भीर अवस्था छ, म अमेरिका विरुद्धमा लडौं कि नेपालका वामपन्थीहरूको राजनैतिक क्षयीकरणका विरुद्धमा लडौं? म यो यता र उता तोड्नुपर्छ भन्ने मान्यताको मान्छे, यता एकजना अध्यक्ष बाहेक सबै उतै बस्नुपर्छ भन्ने मान्छे, र मैले पटक पटक के भनेको छु भने नेपालमा कम्युनिस्टहरूको पतन यही सामन्तवादले निम्त्याएको हो। यता बसेपछि ठुलो हुने, उता बसेपछि सानो हुने। साम्यवाद, वामपन्थी समाजवादको राजनीति त आयो, तर वामपन्थी राजनीतिभित्र सामन्तवाद जस्ताको तस्तै रह्यो। परिणामस्वरूप वामपन्थी राजनीतिले आज देशको स्वाधीनता बोक्न नसकेको प्रतीत भइराखेको छ। म कलेजमा पढाउने टिचरले यो राजनीति एउटा राजनीतिसँग गाँसिएको विषयमा आएर भाषण गर्नुपर्ने अवस्था छ। नैतिकताले म यहाँ उभिन मिल्दैन, म टिचर हुँ, तर देशका लागि बोल्नुपर्ने भएको हुनाले राजनीतिक पार्टीका नेताहरूसँग आएर मैले यहाँ बोल्नुपर्ने हुन्छ। म रिटायर्ड टिचर होइन, बालवाला टिचर हुँ, म 6 घण्टा पढाउने टिचर हुँ। किन आज तपाईँ हामीले एमसीसी को सम्झौतालाई त्यसभित्र रहेका हामीले आपत्ति जनाएका, हामीले यो देशका हितमा छैनन् र स्वयं अन्तर्राष्ट्रिय जगतको हितमा पनि छैन र सबैभन्दा महत्त्वपूर्ण कुरा त स्वयं अमेरिकाको हितमा छैन, यसलाई पुनरावलोकन गरौँ भनेर हामीले विज्ञको रूपमा त्यो कुरो उठायौँ। निकै लामो समयसम्म हामीले त्यो कुरो उठायौँ। त्यति बेला राजनैतिक दलका नेतृत्वले खासै त्यो सम्झौतामा छलफल गर्नुपर्ने आवश्यकता देख्नु भएन। जब त्यसलाई बाहिर अनेक रूपमा प्रकट गरियो, ल्याइयो, देखाइयो, त्यसपछि यसमा समस्या छन् भन्ने एउटा अनुभूति भइसकेपछि त्यसमा छलफल आयो। त्यो प्रतिवेदन बन्यो। कमरेड झलनाथ खनाल आफै हुनुहुन्थ्यो, उहाँले लेख्नुभयो। त्यसभित्रका कयौं समस्याहरू उजागर भए। त्यसपछि एकदम सठिक दृष्टिकोण के रह्यो देशमा त्यति बेला आम जनताको भन्दाखेरि हामी
असंलग्न परराष्ट्र नीतिमा विश्वास गर्ने देश, संविधानले समाजवाद उन्मुख भनिएको देश, सांस्कृतिक रूपमा हामीसँग 3वटा धर्म शास्त्रहरू, रिलिजन होइन, रिलिजन र धर्म एउटै होइनन्, हामीले यो व्याख्या गर्नुपर्ने अवस्था छ। किराँत धर्म, बौद्ध धर्म, वैदिक सनातन धर्मका अनुयायीहरू रहेको त्यसबाट गठन भएको समाज, 6वटा सभ्यता विकास गर्ने देश, सिन्जादेखि किराँतसम्म हामीले 6वटा सभ्यता निर्माण गर्यौं। सभ्यता निरपेक्ष हुन्छ, त्यसैले मैले भन्ने गर्छु, म 5 थरमा जन्मिएको मान्छे, जातले म बाहुन हुँ तर सभ्यताले म किराँत हुँ, किनभने मेरो संस्कृति त्यहाँ मिल्छ। पृथ्वीनारायण शाह जातले ठकुरी थिए तर सभ्यताले मगर थिए। तपाईको कर्णाली जुम्ला रोल्पामा बस्ने मान्छे जातले मगर थियो तर सभ्यताले सिन्जाली थियो, त्यसैले कयौं मगरहरूको नाम आज पनि सिन्जाली हुन्छ। मिथिला, जहाँ संस्कृतले बनाएका शब्दहरू, संस्कृतबाट बनेको संस्कृति, कला र त्यसले बनाएको दर्शनले आज नेपाल सञ्चालित छ। त्यो मिथिला सभ्यता भारतको थिएन, नेपालको थियो। तर यी सभ्यताहरूलाई मास्नका लागि हिजो नेपालको वामपन्थी राजनीतिलाई सभ्यताबाट तानेर पर लगेर जातमा खसाल्दिएपछि मगर सभ्यताबाट जातमा झर्यो, बाहुन क्षेत्री सभ्यताबाट बाहुन र क्षेत्रीमा झर्यो, नेवार सभ्यताबाट नेवारमा झर्यो, जातमा झर्यो, किराँत राई लिम्बू सभ्यताबाट जातमा झर्यो र आज देश यहाँ बन्यो, यहाँ पुग्यो। मैले यो तपाईहरूको लागि यो पृष्ठभूमि किन मात्रै ल्याएको भन्दाखेरि संसारमा जसले उपनिवेशवाद चलायो र उपनिवेशवादबाट आफ्नो अर्थतन्त्र, आफ्नो देश, आफ्नो विकास हरेक कुरा निर्माण गर्यो र प्रभुत्व निर्माण गर्न सक्यो र त्यसपछि उसले अरूलाई अधीन गर्न खोज्यो, उसले खास गरी 1945 पछाडि हतियारको प्रयोग गरेन। कग्निटिभ डिस्ट्रक्सन भन्छ, मानसिक ध्वस्त। हामीलाई जातमा खसाल्यो र नेपालीहरूको एउटा कग्निटिभ डिस्ट्रक्सन, एउटा चिन्तन र मन्थनलाई ध्वस्त गरेपछि हामी सोच्न छोड्यौं र हामी कस्ता व्यवहारमा उत्रिन थाल्यौं भने सँगै नेपालको एकीकरणमा लडेका लखन थापा, उनका सन्तान र पृथ्वीनारायण शाह मित्र थिए। एउटालाई बाण हान्दा अर्कोले बाण थान्न जान्थ्यो। उनीहरूका सँगै राखेको शालिगमा क्षेत्रीहरू भन्न थाले लखन थापाको शालिग हटाऊ, मगरहरू भन्न थाले पृथ्वीनारायण शाहको शालिग हटाऊ। यो मेन्टल डिस्ट्रक्सन, यसलाई विचारको क्षयीकरण भन्छ। र आज हामीले एमसीसीको बारेमा छलफल गर्दा अमेरिकाको बारेमा भन्दा बढी अमेरिकाले एमसीसी उसको सम्झौतामा एक अक्षर पनि परिवर्तन नभई नेपालको संसदले पास गर्नुपर्छ भन्ने जुन सोच बनायो, त्यो सोच किन बनाउन सक्यो? त्यो सोच उसका ताकतले बनेन, त्यो सोच हाम्रा कम्युनिस्ट र हाम्रा कांग्रेस पार्टीका राजनैतिक विचारधाराको क्षयको कारणले बन्यो। अब मलाई बडा गम्भीर अवस्था छ, म अमेरिका विरुद्धमा लडौं कि नेपालका वामपन्थीहरूको राजनैतिक क्षयीकरणका विरुद्धमा लडौं? यदि वामपन्थीहरूले भेनेजुएलामा जस्तै, वामपन्थीको त कुरा छोड्नुस्, सिङ्गापुर अमेरिकाको जबरजस्त प्रभावमा रहेको देश र अमेरिकाको सेना रहेको देश, दक्षिण कोरिया अमेरिकाको सेना रहेको देश, ती देशले चीनसँग उत्तिकै राम्रो सम्बन्ध विकास गरेका छन् र उनीहरू चीनसँग सांस्कृतिक सम्बन्ध गर्छन् र उनीहरू चीनसँग विज्ञान र प्रविधिको सहयोग गर्छन् र उत्तर कोरियाको बजार चीन हो, चीनको बजार दक्षिण कोरिया हो र दक्षिण कोरियाको बजार चीन हो। तर हाम्रो देशको वामपन्थी राजनीतिले चीनिया समाजवादलाई मित्र बनाउन सकेन र अमेरिकालाई मित्र देख्ने अवस्था यदि कोही वामपन्थी
राजनीतिमा स्पष्ट बुझ्ने मान्छे छ भने उसले त्यो गर्दैन। त्यसकारण उहाँहरूले एमसीसी, मलाई लाग्दैन उहाँहरूले देश बेच्नका लागि एमसीसी पास गर्नुभयो, तर एमसीसीलाई व्याख्या गर्ने उहाँहरूको समाजवादी दृष्टिकोण समाप्त भएको कारणले एमसीसीमा के लेखिएको छ भन्ने बुझ्नै सक्नु भएन। त्यसकारण मेरो पहिलो अनुरोध के हो भने समाजवादी मोर्चामा जेएन कमरेड पनि हुनुहुन्छ, तपाईहरू फेरि पनि एकपल्ट यो सम्झौताको बारेमा अध्ययन गर्नुहोस् र फेरि पनि तपाईहरू कार्यान्वयनभन्दा अगाडि यसमा छलफलमा जानुहोस् भन्ने मेरो तपाईहरूलाई अनुरोध हो। म किन तपाईहरूलाई यो अनुरोध गर्छु भने 68% वामपन्थीहरू भएको संविधान सभामा समाजवाद त पास गर्न सकिएन त्यति बेला। विदेशीका आइएनजिओहरू र हामीलाई जातमा बाँडिदिएको कारणले कम्युनिस्ट पार्टीभित्रको बाहुन फरक, लिम्बू फरक, मैला फरक, थारू फरक बनाइदिएको कारणले, मगर फरक बनाइदिएको कारणले समाजवाद त संविधानमा लेख्न सकेनौँ, तर हाम्रो बाटो त समाजवाद हो है भन्ने कुरासम्म लेखियो। तर हामीले ग्रहण गरेको अर्थतन्त्र के हो? समाजवादले वस्तुको उत्पादन गर्छ, वस्तुको बजार निर्माण गर्छ, वस्तु बेचेर आम्दानी गर्छ र वस्तुवादी पुँजीवादलाई विकास गर्दै आम्दानीबाट समाजवादको बाटोमा जान्छ। तर देश आज वामपन्थीहरूले शासन गरेको देशमा पुँजी कस्तो छ? 100 रुपियाँ अहिलेको एउटा बच्चाले 12 क्लासमा पायो भने उसले कलम किन्दैन, किताब किन्दैन, उसले दौडिएर आएर शेयर बजारमा 100 रुपियाँ हाल्छ र 400 कमाउँछ। पैसाले पैसा कमाउने अर्थतन्त्र। मान्छे 10 लाख खर्च गर्छ, मलेसिया जान्छ, 30 लाख रुपियाँ ल्याउँछ, पैसाले पैसा कमाउने अर्थतन्त्र। त्यति मात्रै होइन, 27 लाख तिरेर भुटानी भएर पनि मान्छे अमेरिका जाँदो रहेछ, पैसाले पैसा कमाउन चाहन्छ। पैसाले पैसा कमाउने अर्थतन्त्र भ्रष्ट वित्त पुँजीवाद, जसलाई एकाधिकारवादी पुँजीवाद भनिन्छ, जसले उत्पादनलाई मास्छ, मजदुरलाई मास्छ, उद्योगलाई मास्छ र उसले पुँजी रोपेर पुँजी बनाउन खोज्छ र पुँजी रोपेर पुँजी बनाउनको लागि हामीलाई अन्तर्राष्ट्रिय सहायता चाहिन्छ। हामी संविधानमा भन्छौँ समाजवाद उन्मुख। जेएन कमरेड, माधव कमरेड लगायत सबै मोर्चाले विश्वास गरेको संविधान, मैले विश्वास गरेको संविधानमा लेख्छ समाजवाद उन्मुख। उहाँहरूले लागू गरेको अर्थतन्त्र पैसाले पैसा कमाउने दलाल पुँजीवाद भएपछि अनि उहाँहरू समाजवाद उन्मुख समाज कसरी बनाउनुहुन्छ त? त्यसकारण संविधान यो सम्झौतामा भएको अन्तर्राष्ट्रिय कानुनको विरोधी कुरा त मैले बोल्ने हो, तर नेपालका वामपन्थीहरू यदि समाजवाद उन्मुख मात्रै हुन् भने पनि त्यो सम्झौतामा लेखिएको निजीकरणलाई प्रतिबन्ध गरिने छैन, एनजिओहरूलाई रोकिने छैन भन्ने लगायतको जुन एउटा पश्चिमी नव उदारवादी पुँजीले पुँजीको निर्माण गर्ने, वस्तुको निर्माण गर्ने होइन र गरिबी हटाउनको लागि एनजिओलाई पैसा बाँड्ने, करिब 16 अर्ब रुपियाँ एनजिओ र सामाजिक क्षेत्रको विकासमा लगाउने भनेर ल्याइएको सम्झौतालाई उहाँहरू वामपन्थी रहिरहनु भएको भए वामपन्थी राजनीतिको विरुद्ध छ यो सम्झौता, त्यसकारण गर्नु हुँदैन भन्ने बुझ्नुहुन्थ्यो। तर दुर्भाग्य उहाँहरू वामपन्थी रहनु भएको थिएन, त्यसकारण उहाँले सम्झौता मात्रै देख्नुभयो। परिणाम त्यस अर्थमा म एउटा प्राध्यापक हुँ, यहाँहरूलाई बताउनुपर्छ, अझै पनि कम्युनिस्ट नाम राखेको समाजवादी तपाईँहरू हुनुहुन्छ भने एकपल्ट सम्झौतालाई हेर्नुहोस् त। यसले नव उदारवाद तपाईँ हाम्रो थाप्लोमा हाल्छ, जबकि जनताले निर्वाचित गरेको संविधान सभाले बनाएको संविधान समाजवाद उन्मुख छ। उहाँहरू पटक पटक अमेरिकाको तर्फबाट बोल्ने कथित मेन्टल्ली कग्निटिभ डिस्टोर्टेड, कग्निटिभ डिस्ट्रक्सन, मानसिक मन्थन चिन्तनको त्यो दिमाग ध्वस्त भएका साथीहरूले भन्ने गर्नुहुन्छ कानुनसँग पो भनिएको छ त, संविधानभन्दा त माथि छैन नि त। अनि यो सम्झौतामा नव उदारवाद र निजीकरणलाई प्रवर्धन गरिनेछ भनेर सम्झौतामा लेखेपछि नेपाली जनता 93% जनताले पारित गरेको, उनका प्रतिनिधिले पारित गरेको संविधानमा समाजवाद उन्मुख लेखेको कुरोमा त्यहाँ लेखिएको सम्झौताले ठाडो तपाईँको समाजवाद उन्मुख व्यवस्थालाई चुनौती दिन्छ भने यो सम्झौता संविधानभन्दा माथि भएन? यदि यो भएन भने तपाईहरूको खुसीको कुरो,
म विद्यार्थीलाई सिकाउन सकेँ, जनतालाई बताउन सकेँ भने म लड्छु। तपाईहरू यसको विरुद्धमा लड्ने दायित्व मेरो होइन, तपाईहरूको हो। तपाईँ कम्युनिस्ट पार्टीहरूको हो, जेएन कमरेडको हो, विप्लव कमरेडको हो, कटेल कमरेडको हो, तपाईँहरूको हो, मेरो होइन, प्रेम सिंह र मेरो होइन। तपाईहरूले लड्दा हामी आउने हो। आज यही मञ्चमा पनि तपाईहरूका कुरा सुन्दैनन् जनताले, त्यसकारण हामीलाई बोलाएको हो नि। तपाईहरूको राजनीति विस्खलन के तपाईहरूको योगदान छैन? गोली खान म गएको थिएँ हिजो, गइन? गोली त तपाईहरू खान जानुभएको थियो नि। हिजो जनताले तपाईँलाई विश्वास गर्थे, आज जनताले तपाईँलाई विश्वास किन गर्दैनन्? विप्लवले गलत गर्यो, जेएनले गलत गर्यो, कट्टेलले गलत गर्यो भनेर होइन, जनता तपाईँहरूमाथि विश्वास गर्दैन, किनभने तपाईँले समाजवादी राजनीति छोड्नुभयो। पहिलो यदि तपाईँ एमसीसीको विरुद्धमा बोल्न चाहनुहुन्छ भने समाजवादप्रति मेरो आस्था छ भनेर आज यहाँबाट बोल्नुहोस्, घोषणा गर्नुहोस्। यदि तपाईहरू समाजवादी मोर्चा बनाएर बस्नुहुन्छ भने समाजवादमा विश्वास गरेर बस्नुहोस्। गैर समाजवादी चिन्तन लिएर समाजवाद बनायो भने मान्छेले धोकेबाज भन्छ तपाईहरूलाई। हिजोसम्म हामीले विदेशीलाई गाली गर्यौँ, आफ्नै नेतालाई गाली गरेनौँ, किनभने म पार्टीमा बस्दाखेरि कुनै पार्टीको नजिक हुँदा नेता गाली गर्न मिल्दैन थियो। आज म कुनै पार्टीमा छैन, त्यसकारण मैले भन्न मिल्छ। र मलाई लाज लाग्छ नेपालको कम्युनिस्ट पार्टीमा कसैले बस्न आऊ भन्यो भने। यो तपाईहरूलाई सम्झाउनका लागि भने हो, तपाईहरूलाई आलोचना गरे हो, तपाईहरूलाई आत्मालोचित हुनको लागि यो गाली गरे हो। एक, त्यसकारण म के भन्छु भन्दाखेरि समाजवाद उन्मुख समाज बनाउने संविधान सही हो भने पैसाले पैसा कमाउने नभए उदारवाद गलत हो। समाजवादको पक्षमा उभिनुहोस्, समाजवाद उन्मुख संविधानको पक्षमा उभिनुहोस्, नभए उदारवादको विरोध गर्नुहोस्। अनि एमसीसी पनि तपाईँ मान्नुहोस्, मलाई आपत्ति छैन। यदि तपाईँ समाजवाद उन्मुख संविधानको पक्षमा उभिनु भएको छ भने निजीकरण प्रवर्धन गर्ने लेखिएको सम्झौताले संविधानको विरोध गरिरहँदा तपाईँ त्यो सम्झौताको पक्षमा उभिनुहुन्छ, त्यसको सरकारमा सामेल हुनुहुन्छ, त्यो सरकारलाई तपाईँ बोकेर हिँड्नुहुन्छ र त्यसको मोर्चामा बन्नुहुन्छ भने तपाईँ समाजवादी होइन। मेरो यो स्पष्ट कुरा। एउटा कुरा म तपाईहरूलाई आलोचना या त मार्क्स नै बन्नुपर्छ, या त चम्स्की नै बन्नुपर्छ, या त प्रेमचन्द नै बन्नुपर्छ, या त राहुल साँचकृत्यान नै बन्नुपर्छ, या त युवराज संग्रौलाई बन्नुपर्छ। तब मात्रै सत्य कुरा आउँछ। म सत्य बोल्न डराउँदिनँ। मैले तपाईहरूमध्ये कसैको अलिकति चाकरी गरेको भए उप प्रधानमन्त्री म पनि हुन्थेँ, राजदूत म पनि हुन्थेँ, तर मैले आजसम्म तपाईहरूलाई कुनै पदमा राखिदिनुहोस् भनेर अनुरोध गरिनँ। किनभने म भन्छु एउटा महान्याधिवक्ता प्राध्यापक बन्न सक्दैन, एउटा प्राध्यापक महान्याधिवक्ता बन्न सक्छ, एउटा प्रधानमन्त्री प्राध्यापक बन्न सक्दैन, एउटा प्राध्यापक प्रधानमन्त्री बन्न सक्छ। त्यसकारण म आफूप्रति इज्जत गर्छु। एउटा कुरा। दोस्रो कुरो म यहाँहरूलाई के भनौँ भन्दाखेरि अमेरिकासँग हाम्रो सम्झौता कार्यान्वयन गर्ने र यो सम्झौताको बारेको विवाद होइन। विवाद के हो भने यदि यो सहयोग हो भने म तपाईहरूलाई त्यति बेला ख्रुश्चेभ र माओ त्से-तुङको बिचमा बेजिङमा र मस्कोमा भएको एउटा सन्दर्भ सुनाउन चाहन्छु। पंग द वाई भन्ने एकजना जर्नल थिए जो पछि चीनको रक्षा मन्त्री बने। पंग द वाई उनी एउटा सेनाको टिम लिएर रसियामा गएका थिए र उनले यो चिनिया नेभी र सबमेरिनहरू बनाउनको लागि हामीलाई सहयोग गर्नु पर्यो भन्ने प्रस्ताव लिएर गएका थिए। रसिया त्यति बेलाको सोभियत युनियन आफैमा एउटा साम्राज्यवादी दृष्टिकोण राख्थ्यो चीनमाथि। उनले भन्यो हामी सहयोग गर्छौं, तर पहिला एउटा स्टेसन बनाउनु आवश्यक छ। त्यो स्टेसन कस्तो भन्दाखेरि संसारभरि यो वेबहरू पुग्ने र यो सबमेरिन पानी मुनि हिँड्ने सबमेरिनलाई गाइड गर्ने रेडियो स्टेसन बनाउनु पर्छ। 70% हामी लगानी गर्छौं, 30% चीनले लगानी गरोस्, तर त्यसको स्वामित्व चाहिँ हामीसँग हुनुपर्छ। माओ त्से-तुङले त्यो कुरालाई इन्कार गरे, ख्रुश्चेभसँग कुरा गरे। पछि ख्रुश्चेभ चीनमा आउँदाखेरि छलफल भयो। छलफल गर्दाखेरि माओ त्से-तुङले भने चीनमा जनताहरू भात खान नपाएर मरिराखेका छन्, भोकै छन्, तर पनि त्यो 70 र 30 दुईटै चीनले हाल्छ
र त्यो रसियाले पनि प्रयोग गर्न पाउँछ, सोभियत युनियनले पनि प्रयोग गर्न पाउँछ, तर स्वामित्व चाहिँ चीनकै हुन्छ। चीनले न कसैको 1 इन्च लिन्छ, न चीनले कसैलाई 1 इन्च दिन्छ। हामीसँग जति जमिन छ त्यो काफी छ, कसैको जमिन लिन जानु पर्दैन। तर हामी ख्रुश्चेभले भन्यो यो त हाम्रो सहयोग हो नि त। अनि ख्रुश्चेभले, माओ त्से-तुङले भन्छन् सहयोग तिम्रो हो भने गर्ने हामी हो, एक्सन हाम्रो हो, पैसा तिम्रो हो, तिमी पैसा देऊ, एक्सन हामी गर्छौँ। पैसा पनि दिने, एक्सन पनि तिम्रो भयो, सहयोग कसरी हो? त्यही हो नि प्रभुत्ववाद। मेरो अनुरोध के हो भने, ठिक छ यो सहयोग हो, एमसिसीबाट ट्रान्समिसन लाइन बन्नुपर्छ भने तपाईहरू कहिले नुलान, कहिले गो, कहिले के किन आइरहनुहुन्छ यो देशमा? र तपाईहरू किन नेपाल सरकारलाई विश्वास नगरेर अलग्गै संयन्त्र बनाउनु भयो एमसिए नेपाल भन्ने? एमसिए नेपालको अधिकारमा तपाईहरूले किन लेख्नुभयो? सरकारलाई बाँध्न पनि पाउँछ। र मसँगै एउटा टेलिभिजनमा त्यसका डाइरेक्टर खड्ग विष्टज्यूले टेलिभिजनमा बोल्नुभयो। मैले यही कुरो उठाउँदा उहाँले भन्नुभयो नेपालमा चाहिँ चाहिने नचाहिने नेतालाई भन्यो भने जे पनि गराउनेछन्। यो राज्य व्यवस्था र देशको सार्वभौमता समितिमाथि अविश्वास गरेर अर्को संयन्त्र बनाएर कसैले सहयोग ल्याउन मिल्छ र? यही कुरो चीनले माग्न पाउने कि नपाउने, यही कुरो भारतले माग्न पाउने कि नपाउने? भोलि उहाँहरूले अमेरिकालाई दिएर त गल्ती गर्नुभयो, तर अब चीनले बीआरआई बनाउन बीआरए नेपाल अलग्गै बन्नुपर्छ र अग्निपथ सञ्चालन गर्न अग्निपथ नेपाल अलग्गै बन्नुपर्छ भनेर भारतले माग्यो भने जेएन कमरेडहरू के गर्नुहुन्छ? विप्लव कमरेड तपाईँ पनि भोलि सत्तामा पुग्नु होला, के गर्नुहुन्छ? ऋषि कटेल पनि पुग्नु होला, अहिले सानै भए पनि ठुलो हुनसक्छ। तपाईँहरू के गर्नुहुन्छ? र अहिलेको प्रधानमन्त्री के गर्नुहुन्छ? अहिलेको राष्ट्रपति के गर्नुहुन्छ? प्रश्न। त्यसकारण अमेरिका मात्रै होइन, अब एमसिए नेपालले तटस्थ भएर सम्झौता कार्यान्वयन गर्न पाउने जुन हक प्राप्त गरेको छ त्यो हक नेपालले दुईटा छिमेकीलाई दिन बाध्य छ कि छैन? अन्तर्राष्ट्रिय प्रेसिडेन्ट त बन्यो नि। अब सम्पूर्ण सम्झौताहरू, भारत र चीनबाट आउने सम्झौताहरू तपाईँको पार्लियामेन्टले अनुमोदन गर्नु पर्यो भनेर भन्यो भने तपाईँहरू पार्लियामेन्टमा लगेर अनुमोदन गर्नुहुन्छ कि गर्नुहुन्न? तपाईँहरूले आफूलाई कमजोर बनाउनु भयो, तपाईहरू आफूले आफैलाई कमजोर बनाउनु भयो, परिणाम देशको जनता कमजोर भयो। परिणाम देशको जनता कमजोर भएको हुनाले देशका मूल प्रवाहका राजनैतिक दलले भनेको आज विश्वास गर्दैन। र मलाई लागेको थियो म त ठुलो मासमा बोल्ने होइन, 150 जनाको कक्षामा आज यही भलमा खाँदा खाँद भएर यहाँ पनि बस्या हुन्छन् भन्ने लागेको थियो। तर यही मास पनि त वास्तवमा अविश्वासकै कारणले थोरै छ नि। किनभने यो कार्यक्रम गरेर उहाँहरू तपाईहरूले सबै आउने बोल्नेहरूले गर्नुहुन्छ कि गर्नुहुन्न? जनतालाई अविश्वास छ, पार्टीका कार्यकर्तालाई अविश्वास छ, आम जनतालाई अविश्वास छ र मेन्टल डिस्ट्रक्सन गरिराखिएको छ त्यसबाट कि अब नेपालमा वामपन्थी राजनीति सिद्धियो भन्ने न्यारेटिभ्स निर्माण गरिराखिएको छ। र भनिन्छ सुनिन्छ 4 वर्षभित्रमा नेपालमा वामपन्थीको बिउ समाप्त गर्नुपर्छ। मलाई लाग्दैन त्यस्तो होला, तर योजना त त्यो छ नि त। यदि नेपालमा वामपन्थी राजनीति साँच्चीकै समूल सिद्धियो भने के नेपाली काङ्ग्रेस एक्लै रहन सक्छ? एक्लै नेपाली काङ्ग्रेसबाट लोकतन्त्र बच्छ? यदि एक्लै लोकतन्त्रबाट नेपाली काङ्ग्रेस बच्ने स्थिति आयो, वामपन्थी सिद्धियो भने अर्को आउने पार्टी के लोकतान्त्रिक आउँछ कि कुन पार्टी आउँछ? त्यसकारण राजनैतिक पार्टीहरूले नबुझेको कुरो के हो भने 2046 सालदेखि राजनीतिक एउटा एकता गर्दै लोकतन्त्रको पक्षमा जो आज उभिएको अवस्था हो, यो उभिएको अवस्था तपाईहरूले नै भत्काउनु भएको हो नि, हामीले त भत्काएको होइन नि त। नेपाली काङ्ग्रेस र वामपन्थी शक्तिले यदि एकता गर्नु पर्थ्यो भने तपाईहरूले एउटा बलियो सरकार बनाएर पार्टीभित्र कुनै एउटा नेता दरो बलियो नबन्ने सम्पूर्ण नेतृत्व एउटा सक्षम नेतृत्व बनाएको तपाईहरूले पार्टी चलाएर हामी जस्तालाई मन्त्री बनाएर बनाउन दिएको भए त देश बनाएर देखाइदिन्थ्यो नि। मन्त्री तपाईहरूले नै हुनुपर्ने, सांसद तपाईहरूले नै हुनुपर्ने, 40 वर्ष सांसद तपाईहरूले नै हुनुपर्ने। अनि मलाई बेला बेला याद आउँछ कृष्णप्रसाद भट्टराईको, उहाँ खुट्टा टेकेर उठ्न सक्नुहुन्न थियो, तर उहाँ के भन्दै हुनुहुन्थ्यो त्यति बेला भन्दाखेरि अबको एकपल्ट त मेरो पालो हो नि प्रधानमन्त्रीको। जबसम्म राजनीतिबाट हामी मोह छोड्दैनौँ, राजनीति देशका लागि सेवा गर्ने हो भन्ने कुरो हामी बुझ्दैनौँ र राजनीतिलाई केवल फुटबल भलिबल देख्छौँ, तबसम्म एमसिसी एउटा होइन अरू पनि आउँछन्। त्यसकारण आम रूपमा जनताले बुझ्नुपर्ने कुरो के हो भने, मेरो अन्तिम कुरो, धेरै कुरा भन्नुपर्छ तर यहाँ तपाईहरू सबैको समय म लिन चाहन्न।
मेरो अर्को एउटा कुरो, जनता तपाईहरूले किन यो एमसीसी को बारेमा सचेत हुनुपर्छ भन्दाखेरि हामी 70 वर्षदेखि गरिब छौं। 2046 सालमा देशको 20% माथिल्लो जनसङ्ख्याले नेपालको टोटल जीडीपी को 37% मा मात्रै हक कायम गरेको थियो। बाँकी आम जनतामा थियो। भलै तलको 20% सँग 3% जीडीपी मात्रै थियो। आज 70 वर्ष, 30 वर्ष, 30 वर्ष, 10 वर्ष हुँदै 2046 साल पछाडिको करिब 35 वर्ष आज आइपुग्दा माथिको 5% ले 63% जीडीपी मा आफ्नो हक स्थापित गरेको छ र 95% बाँकी जनताले 43%, 37% सम्पत्ति ओगट्छ। तर यो देशका नालायक शासकहरू गरिबी 16% मा झर्यो भनेर क्याल्कुलस म्याजिक हिसाबको जादु प्रस्तुत गर्दै नेपालमा गरिबी 16% मा झर्यो भन्ने हरेक वर्ष अर्थ मन्त्रालय र यो योजना आयोगले तथ्याङ्क निकालिराखेको छ। तपाई हामी गरिब छौं कि धनी छौं अहिले भन्नुस् त? अनि हामी कसरी 16% नेपालमा गरिबी झर्यो त? यो देशको मेन्टल डिस्ट्रक्सन गरेर धनीहरूले कोही कम्युनिस्टका नाममा धनी बन्ने, कोही कांग्रेसका नाममा धनी बन्ने, आम जनतालाई गरिब बनाउनका लागि गरिएको यो अर्थतन्त्रमा गरिबले उद्योग गरेर खान नसकोस् भन्नका लागि योजनाबद्ध ढंगबाट नेपालको बिजुली भारतलाई बेच्ने षड्यन्त्र गरियो। पहिला नेपाली जनताका घर घरमा, गाउँ गाउँमा विद्युत पुर्याऊ, विद्युतको प्रयोग गरेर नेपालीले आफ्नो उत्पादन गर्न थालोस्, नेपालले आफ्नो औद्योगिकरणलाई अगाडि लैजाओस्, अनि जति बेला उग्रिन्छ त्यति बेला हामी बिजुली बेचौँला। आज भारतबाट डबल दाममा नेपालको नेपालगञ्जमा बत्ती आइरहेछ, तर हामी त्यसको आधा दाममा भारतमा बत्ती पठाइराखेका छौँ र हाम्रो खोला नाला बेचिराखेका छौँ। त्यसकारण नेपाली जनताहरू, तपाईहरू अर्को 70 वर्ष यो देशलाई सराप्दै, यो देशले मलाई केही दिएन, यहाँ केही छैन भन्दै तपाईँ कहिलेसम्म अमेरिका भाग्नुहुन्छ, कहिलेसम्म अस्ट्रेलिया भाग्नुहुन्छ? हो, अमेरिका र अस्ट्रेलियाको अर्थतन्त्र यस्तै अर्को 70 वर्ष रह्यो त पिज्जा खानु होला, तर अमेरिकाको अर्थतन्त्र सिद्धियो अनि त्यो गरिब हो भने यो देशमा आउँदा तपाईलाई लाज हुन्छ कि हुँदैन होला? त्यसकारण हाम्रो भनाइ हो, हामी भारत र चीनसँग सहकार्य गरौँ। मैले प्रश्न लेखेको छु मेरो किताब जियो इकोनोमिक्समा। एक ठाउँमा होइन, मैले 10 तर्क दिएको छु। हामी गएर भारतमा मोदीसँग, दरोसँग कुरा गरौँ, चीनसँग पनि कुरा गरौँ र उनीहरू दुईटाको बीचको प्रतिस्पर्धालाई नियन्त्रण गर्न त्रिपक्षीयता, ट्राइलेटरलिजमको कुरा गरौँ। यदि कुनै एउटा बत्ती उत्पादन गरिन्छ भने 3टा देशको लगानी गरौँ, एउटा उद्योग निर्माण गरिन्छ भने 3टा देशको लगानी गरौँ र हामी पटक पटक चिनीहरूलाई पनि भनौँ तिमीहरू पनि कुरा गर, हामी पनि कुरा गर्छौँ र हामी भनौँ यदि भारत हामीसँग लगानी गर्न तयार हुँदैन, चीनसँग डराउँछ, लगानी गर्दैन भने ठीक छ, हामीलाई सीमाना हाल्न देऊ, हामी नर्थ कोरिया जस्तो भएर बस्छौँ। तर वार्ता गर्न को जान्छ? वार्ता गर्न को जान्छ? भारत। अन्तर्राष्ट्रिय सम्बन्ध पढेको मान्छे जान्छ? $25 दिएर सहसचिवलाई पठाइन्छ भारत, बस्ने होटल पाउँदैन, अनि त्यसपछि मान्छे खोजेर हिँड्छ, सबै नेपाली राख्ने छैनन्, अनि भारतीय साथीकोमा बस्छ। भारतीय साथीकोमा बसेपछि सहसचिवले भारतीय सल्लाह, साथीको सल्लाह मान्छ, अनि भोलिपल्ट उहाँका सम्झौतामा सही गरेर आउँछ। देश जोगाउन योग्यता चाहिन्छ, देश जोगाउन विज्ञता चाहिन्छ। त्यसकारण कुलमानजीलाई मेरो अनुरोध हो, कुलमानजी, तपाईलाई जनताले पूजा गर्छन् कि नगर्छन् थाहा छैन, तर तपाईँ देशमा हरेक गरिबका घरमा बत्ती पुर्याउने र त्यो गरिबको घरलाई धनीमा परिणत गर्ने योजनामा देशको बत्ती विदेशीलाई बेच्न होइन, नेपालमा पुर्याउने काम गर्नुस् न। हामीलाई कर लिनुस् त्यसो गर्ने हो भने। तर दुर्भाग्य देशको के छ भन्दाखेरि म 60,000 तलब खान्छु, मलाई भ्याट लिन्छ 15%, अनि म किताब किन्छु पढाउन त्यसमा पनि भ्याट लिन्छ, म कलम किन्छु त्यसमा पनि भ्याट लिन्छ, अनि म तेल किन्छु मोटरसाइकल चढेर कलेज जान त्यसमा पनि भ्याट लिन्छ। भ्याट त लिन्छ, बुढी गण्डकीमा मेरो 10 रुपियाँ योगदान लगेको छ, चन्दा लगेको छ, त्यो 10 रुपियाँ मैले दिएको योगदानमा पनि कर लगाउँछ। गरिबमाथि कर लगाएर
ठुला बडालाई अनुदान दिने व्यवस्था सामन्तवादी व्यवस्था हो। त्यसकारण एमसीसी त्यसै कारण आयो, त्यसकारण उहाँहरूले एमसीसीलाई स्वीकार गरे हो भने मैले उहाँहरूलाई वामपन्थी भन्न मिल्दैन। यदि तपाईहरुलाई वामपन्थी भन्ने हो भने तपाईहरु अमेरिकाको विरुद्धमा होइन, यो सम्झौता जसले संविधानमाथि उभिने प्रयत्न गर्छ त्यसको विरुद्धमा बोल्नुस् र करेक्सन गर्नुस्। र म अमेरिकन साथीहरुलाई भन्छु, नेपालीहरुलाई चिडाएर तपाईहरु यो सम्झौता लागू गर्नुहुन्छ। तपाईका दुईटै कन्टेन्डर देश छन्। भारत तपाईको पूर्ण पक्षमा छैन, चीन तपाईको पक्षमा छैन। तपाईले नेपालीहरुलाई खुसी पारेर नेपालीहरुलाई आफ्नो पक्षमा ल्याउने प्रयत्न गर्ने हो कि नेपालीहरुमाथि तपाईको विचार लादेर भारत र चीनतिर नेपालीहरुलाई ठेल्ने हो? तपाई ठेल्नुहुन्छ यदि तपाई एमसीसी यही तरिकाले लगाउनुहुन्छ भने 5 वर्ष पछाडी हामी कसैले यो विरोध गर्न पर्दैन, आफै उहाँहरुले जान बाध्य हुनुपर्छ। तपाई नेपालीहरुसँग राम्रो सम्बन्ध विकास गर्नुस्, नेपालीको चाहना अनुसार सहयोग गर्नुस्। सहयोग गर्दा यो पैसा बाइडेनको पैसा होइन, अमेरिकन जनताको कर हो। अमेरिकन जनता र नेपाली जनता दुईटै शान्तिप्रिय जनता हुन्। उनीहरू युद्धको विरोध गर्छन्, शासकले लडाईँ लडे पनि। त्यसकारण हामीले यसलाई बोल्नुपर्छ। र म आदरणीय नेताहरूलाई के भन्छु भने हामीले अबको लडाईँ तर्कको लडाईँ हो। अबको लडाईँ तर्कको लडाईँ हो, तर्क विज्ञानमा आधारित हुन्छ, विज्ञानको लडाईँ हो। त्यसकारण तपाईहरुले पार्टीभित्र कम्तीमा तपाईहरुले पार्टीभित्र विद्वानहरूलाई कदर गर्ने संस्कृतिको विकास गर्नुस्। तपाईहरु विद्वानलाई सुनेर निर्णय गर्ने प्रयत्न गर्नुस्। विद्वानलाई तपाईले मन्त्री दिनु पर्दैन, जागिर दिनु पर्दैन, तर विद्वानले सहयोग नगरेको देश चलेको छैन। आज चाइना किन शक्तिशाली छ? किनभने उनीहरुसँग विज्ञहरू काम गर्छन्। अमेरिका किन शक्तिशाली छ? विज्ञले चलाएको छ। त्यसकारण ट्रम्प जस्तो जन्मिए पनि विज्ञले चलाएको छ। तर तपाईहरुले त नजानेको के छ र? तपाईहरु अपरेसन पनि गर्दिन बेर लाउनुहुन्न कहिले कहिले आवश्यकता पर्छ। राजनीति नीति बनाउने कला हो, कार्यान्वयन गर्ने विज्ञता होइन। त्यसकारण म तपाईहरुलाई अनुरोध गर्छु, म अमेरिकनहरुलाई अनुरोध गर्छु, जनतालाई चित्त दुखाएर यो कार्यान्वयनको जुन तपाईहरु जबरजस्ती गर्दै हुनुहुन्छ यो राम्रो छैन। र हामी त के कुरामा विश्वास गर्छौं भने टाढाको नातेदार बिर्सिए पनि हामी नजिकका छिमेकीमाथि भरोसा गर्छौं। किनभने छिमेकी भर पर्दा आउँछ। भोलि भैँचालो आयो भने त्यहीँबाट आउनुपर्छ, भारतबाट आउनुपर्छ। तपाईँ त टाढा हुनुहुन्छ अमेरिका। त्यसकारण हामीले छिमेकीको विरुद्धमा तपाईलाई सहयोग गर्न मिल्दैन। यो कुरो तपाईँ प्रष्ट हुनुहोस्। यदि तपाईहरु नेपालमा आफ्नो सम्बन्धलाई राम्रो बनाउन चाहनुहुन्छ भने हामीले छिमेकीलाई सन्तुलन गरेर राख्ने कुरामा हाम्रो बल बन्नुहोस्। हामीलाई छिमेकीबाट विभाजित गर्ने प्रयत्न नगर्नुहोस्। पोखराको एयरपोर्टमा यो डेट ट्र्याप छ भन्ने कुरा हल्ला नचलाउनुहोस्। त्यहाँ त आधा तपाईको जुन सहयोग छ त्यो निर्व्याजी छ, आधा 20 वर्ष पछाडि हुने गरी सन्धिमा लेखिएको छ। त्यसकारण यो नेपालले मागेर भनेको हो, यो डेट ट्र्यापको कुरा हल्ला नगर्नुहोस्। त्यसकारण हाम्रो भनाइ के हो भने यदि हामीले चीनलाई यसरी नै अविश्वास गर्दै जाने हो र चीनको बीआरआईको बारेमा अब निष्कर्ष ननिकाल्ने हो, या त हामी कार्यान्वयन गर्छौं या त गर्दैनौं भनेर प्रष्ट नभन्ने हो भने अस्ति वाङीको त कुरा सुन्नुभयो नि तपाईहरुले। वाङीले के भन्यो भने हिजोसम्म अमेरिकाले जे गर्दा पनि हामी बोल्दैनथ्यो, अब हामी तपाईको सुरक्षा गर्छौं, संसारभरिका देशहरू। अब अमेरिकाले जहाँ के गर्छ हामी त्यसको प्रतिवाद गर्छौं। अब ब्रिक्स 5+6 भइसकेपछि जसको अर्थतन्त्र 40% छ, जसको जनसङ्ख्या 50 भन्दा माथि छ, जसको विज्ञान र जसका वैज्ञानिकहरू अतुलनीय रूपमा ज्यादा छन् र संसारका उदीयमान अर्थतन्त्रहरू एकातिर छन् र अर्को 34 ट्रिलियन ऋणमा आफ्नो व्यवसाय चलाइराखेको, आफ्नो योजना चलाइराखेको अमेरिकाले कहिलेसम्म हामीलाई पाल्छ होला? हो, उ नपाले पनि हामीलाई अनुदान दिँदै गरोस्, तर हामीले चीन र भारतलाई दुश्मन बनाएर अमेरिकालाई चेप्ने प्रयत्न गर्यौं भनेर हाम्रो हुँदैन। आशा छ हाम्रो प्रधानमन्त्रीलाई चीनका राष्ट्रपतिले बडा हार्दिकतापूर्वक स्वागत गरून्। हाम्रा प्रधानमन्त्रीले पनि अहिलेसम्म भएका सबै गल्ती त्यति बेला भूत पसेछ, 7.5 लागेछ, त्यसकारण मती बिग्रिएछ, यो सप्रियो भनेर उहाँलाई लागोस्, बनाएर आउनुहोस्। बीआरआईमा तपाईहरुले गर्ने सहयोग के हो भनेर पक्का गरेर लिएर आउनुहोस्। तर एउटा कुरा नगर्नुहोस्, हामी तपाईहरुसँग एकदम नजिक छौं, तपाईहरुलाई हेर्छौं, बस्छौं, तर सहयोग चाहिँ अमेरिकैसँग गर्ने हो भने पनि
फेरि यसपल्ट सबै एग्रिमेन्ट जति तपाईँ र तपाईँसँग गर्छौँ भनेर गरेर आएर बिर्सिने काम नगर्नुहोस्। दोस्रो चोटि धोका दियो भने तेस्रो चोटि चाहिँ खाने लात नै हो। त्यसकारण हामीले गम्भीर बहसमा जाने बेला हो। देश त्यसकारण बहसमा उठोस् भन्ने मेरो अनुरोध हो। म यति कुरो यहाँहरूसँग राख्छु। मेरा विद्यार्थी कडा छन्, ठुला कराउने भाषण गर्छन्, म कराउने भाषण गर्न जान्दिनँ। त्यसकारण प्रेम सिंहजीले मेरो कराउने भाग चाहिँ उहाँले पुरा गरे हुनाले मैले बिस्तारै बोले। धन्यवाद। हल्ला फैलाइएको थियो, त्यसपछि 13 गतेबाट सुरु गर्ने भन्ने हल्ला फैलाइएको थियो। आज बिहान फेरि एउटा रेडियोले 12 गतेबाट सुरु गर्ने भनेर हल्ला फैलाइएको छ। यो पनि एउटा छापामार तरिकाले, सरकारलाई पनि छापामार तरिकाले, सरकारभन्दा जस्तो अघि युवराज सङ्ग्रहालयजीले यहाँ प्रश्न राख्नुभएको छ, किनभने त्यो पहिले पनि अध्ययन भएकै विषय हो। त्यो सम्झौता सरकार मार्फत होइन कि अमेरिकी निकाय मार्फत, अमेरिकाको साम्राज्यवादी निकाय मार्फत त्यसलाई कार्यान्वयन गरिँदैछ छापामार तरिकाले। सम्झौता पनि त्यो प्रकारले गरिएको छ र अहिले कार्यान्वयन गर्दाखेरि पनि ठाउँ ठाउँमा प्रहरी उतारिएको छ जनतामाथि दमन गर्नको लागि भनेर भनिएको छ। यो प्रकारको चाहिँ चलिरहेको छ अहिले। अब यहाँ चाहिँ यो किन यस्तो भइरहेको छ र यसको के गर्ने, कसरी यसलाई रोक्ने, अहिलेको प्रश्न त्यो। कसरी एमसीसीलाई रोक्ने, यसका दुईटा तरिकाहरू छन् रोक्ने। एउटा तरिका जुन देशहरूमा पहिले एमसीसी कार्यान्वयन भएको थियो र ती कार्यान्वयन भएका देशहरूमा त्यहाँका जनताले जसरी हजारौंको बलिदानी गरेर आफ्नै देशमा ठुला विध्वंसहरू मचाएर रोक्यो, एउटा त्यो तरिका छ। अर्को तरिका सरकारले त्यसलाई खारेज गरेर, जस्तो श्रीलङ्कामा गरिएको थियो। तर जब तपाईको आउँछ सरकारले खारेज गर्ने कुरा आउँछ, एउटा रोचक प्रसङ्ग छ, हामीले अध्ययन गर्नुपर्ने, हामीले छलफल गर्नुपर्ने। झलनाथ खनालजी यहीँ हुनुहुन्छ, उहाँको समर्थन भएको पार्टी थियो त्यति बेला, अग्नि सापकोटा हुनुहुन्थ्यो सभामुख। अग्नि सापकोटाले के भन्नुभएको थियो भने यो एमसीसी सम्झौतामा हस्ताक्षर गर्नु पर्यो, अर्थात् टेबल गर्नु पर्यो भने म आत्महत्या गर्छु, बरु म चाहिँ टेबल गर्दिनँ भन्नुभएको थियो। उहाँले सार्वजनिक रूपमा भन्नुभएको थियो। तर त्यही अग्निप्रसाद सापकोटा हो जो पार्लियामेन्टको अध्यक्ष हुनुहुन्थ्यो, उहाँले नै त्यसलाई चाहिँ अगाडि सार्नुभयो। त्यहाँ भोटिङ भएन, त्यहाँ भोटिङ गरेर पारित गर्नुपर्ने हुन्थ्यो, त्यो भोटिङ भएन। यसको मतलब भोटिङ गरेर पारित भएको भए ठिक हुन्थ्यो भन्ने कुरा होइन, आफ्नै विधि विधान पनि मिचिएको छ त्यसमा। त्यहाँ चाहिँ हो हल्ला गरेर टेबल ठोकेर हुन्छ हुन्न भन्ने को छ भन्दाखेरि टेबल ठोकेर चाहिँ पारित गरियो। साँचो भन्नुहुन्छ भने यो पारित भएकै छैन, यो पार्लियामेन्टबाट पनि पारित भएको छैन, षड्यन्त्रपूर्ण तरिकाले हल्ला गरेर चाहिँ पारित गरियो भनिएको छ, लाद दिएको छ नेपाली जनतामाथि। एउटा प्रसङ्ग त्यो छ। दोस्रो प्रसङ्ग तपाईँले हेर्नुभयो भने हुन त नेताहरूलाई गाली गर्ने त हुन्छ, रिस उठेपछि जे पनि कुराहरू आउँछ। त्यति बेला नेपाली काङ्ग्रेस, सबभन्दा दक्षिणपन्थी पार्टी बनेको नेपाली काङ्ग्रेस, एमसीसीको पक्षमा नेपाली काङ्ग्रेस थिएन। त्यति बेला तपाईँहरूको भाषणहरू हेरौँ, हामीले सुनौँ, नेपाली काङ्ग्रेसका नेताहरूको भाषण हामीले सुन्यौँ भने नेपाली काङ्ग्रेसका नेताहरू एमसीसीको पक्षमा थिएनन्। त्यति बेलाको एमाले पार्टी, त्यति बेला समाजवादी झलनाथजीहरू साथै हुनुहुन्थ्यो, एउटा समिति नै बनाएर उहाँले चाहिँ अध्ययन गर्नुभयो, बुँदा बनाउनु भयो, एउटा दस्तावेजै तयार गर्नुभयो उहाँले, भीम रावलको नेतृत्वमा, झलनाथ खनालजीको नेतृत्वमा। एमाले पार्टीभित्रको एउटा सेक्सन, सबै होइन, एउटा सेक्सन एमसीसीको पक्षमा थिएन। नेकपा माओवादी केन्द्र एमसीसीको पक्षमा थिएन। हाम्रो पार्टी, हामी त्यति बेला त साथै थियौँ, विप्लवजी हामी साथै थियौँ। नेपाली जनताको मुटुमा, नेपाली जनताका मुटुमा, आन्द्रा भुँडीहरूमा, उनीहरूका धड्कनहरूमा साम्राज्यवादीहरूको नङ्ग्राहरू चाहिँ धसिने स्थिति बनिरहेको हुन्छ। किनभने उनीहरूले व्यवस्थाका पूर्वक पार्लियामेन्टमा विरोध हुँदाहुँदै मन्त्रीमा भएका
मान्छेहरूमा विरोध हुँदाहुँदै, जनताको विरोध हुँदाहुँदै, पार्टीहरूको विरोध हुँदाहुँदै एउटा उनीहरूकै आफूले संविधानमा लेखिएका मान्यताहरूलाई पनि नपछ्याइकन हल्लाका भरमा पारित गर्ने के कारणले हुन्छ? किनभने यो व्यवस्थाको कारण, यो संसदीय व्यवस्थाको कारणले। त्यसकारण संसदीय व्यवस्था 1 सेकेन्ड पनि रहने लायकको व्यवस्था छैन। यो 1 सेकेन्ड यो व्यवस्था रहने लायकको छैन। त्यसकारणले हाम्रो साथीहरू अहिले हुनुहुन्छ यहाँ, यो चाहिँ कार्यक्रमको आयोजना गर्नुभएको छ, समाजवादी केन्द्र छलफल चलाउनु पर्छ, जरुरी छ। अहिले संसदीय व्यवस्थालाई संस्थागत गरेर एमसीसी खारेज हुन सक्दैन। संसदीय व्यवस्थालाई खारेज गरेर मात्रै संसदीय यो चाहिँ कसरी खारेज हुन सक्छ? नेपाली जनता स्वाधीन हुन सक्छ। त्यसकारणले त्यो बाटोमा हामी अगाडि बढौँ। संसदीय व्यवस्थालाई संस्थागत गर्ने प्रक्रियाबाट अगाडि गएर त्योभित्र फेरि बहुमत जुटाएर सरकार बनाएर, तपाईँ जति बहुमत जुटाए पनि के गर्नुहुन्छ? शासन गर्ने व्यक्ति अत्यन्तै अल्पमतको शासन चाहिँ गर्ने व्यवस्था भनेको संसदीय व्यवस्था हो। मान्छेहरूले भन्ने गर्छन् बेलायत त सम्पन्न भएको छ नि संसदीय व्यवस्थाले, बेलायतलाई नहेर्ने, जापानलाई नहेर्ने, बेलायतमा संसदीय व्यवस्था भएको कति वर्ष भयो? हिसाब गर्नुभयो भने बेलायतमा संसदीय मोडर्न पार्लियामेन्ट्री सिस्टम लागू भएको करिब 900 वर्षभन्दा बढी भयो अहिलेसम्म। नेपाली जनताले 900 वर्ष पर्खने बेलायतको समृद्धिको लागि। रुसमा 10 वर्षमा बेलायतलाई उछिन्ने समृद्धि पैदा भएको थियो, अमेरिकालाई उछिन्ने समृद्धि पैदा भएको थियो 10, 15, 20, 30 वर्षमा। त्यसकारणले नेपाली जनताले स्वाधीनता प्राप्त गर्नको निम्ति, एमसीसी खारेज गर्नको निम्ति सारा नेपाली जनता उठ्न जरुरी छ। एमसीसीलाई धपाउने मात्र होइन, यो संविधानलाई खारेज गरेर नयाँ संविधान लेख्ने ठाउँमा जान जरुरी छ। त्यसकारणले आज नेपाली जनता सबै सडकमा आउन जरुरी छ। हामी सबै कम्युनिस्टहरू एउटा तरिकाले कम्युनिस्टको ध्रुवीकरणको प्रक्रिया सुरु भएको छ, समाजवादी केन्द्र बनेको छ। यता हामीले क्रान्तिकारी कम्युनिस्ट पार्टी पनि बनाएका छौँ। क्रान्तिकारीहरूलाई एकताबद्ध गर्दै यो व्यवस्थालाई अन्त्य गर्ने र नयाँ प्रकारको संविधान लेख्ने, नयाँ प्रकारको राज्य व्यवस्था स्थापना गर्ने, समाजवाद उन्मुख बनिएको छ, समाजवाद स्थापना गर्ने, न्यूनतम रूपमा वैज्ञानिक समाजवाद स्थापना गर्ने बाटोमा अगाडि बढौँ। सबै साथीहरू त्यसमा लागौँ। यति कुरा राख्दै मेरा भनाइहरू टुङ्ग्याउन चाहन्छु। हार्दिक क्रान्तिकारी अभिवादन।